म के ग्यारेन्टी गर्छु भने तपाईले यदि हामीले बोल्न पायौ हामीले अवसर मैले अवसर पाए भने यो पानी यो जारको पानी छ नि अहिले जुन इनेले बेचिराखेको छन् हामीलाई 50 रुपैयाँ 100 रुपैयाँ कतिले त 400 सम्ममा बेचिराखेको छन् त्यो पानी म 5 रुपैयाँमा खाउन सक्छु 5 रुपैयाँमा त्यो क्लोरिनको पानी हरेक टोल टोलमा यो मेरो क्षेत्र मात्र होइन यो देशभरि गर्न सकिन्छ ढ्याबढ्याब पार्न त किन उहाँहरु लानु पर्यो त हैन अलिकति गर्ने नि मान्छे एकचोटी लगिदिनुस् न र यो क्षेत्रमा र भोलि कुर्सीको लागि पनि नलड्ने मान्छे लगिदिनुस् तपाईहरु पुगेपछि चाहिँ त्यो ढ्याबढ्याब गर्ने बेलामा के गर्नुहुन्छ भनेर जनताले सोध्लान नि त हो हामी हाम्रा जतिखेर पनि राष्ट्रिय यस्ता समस्याहरु हुन्छन् हाम्रा त्यहाँ रेकर्डबाट जतिखेर पनि हटाउनु पर्ने हुन सक्छ हैन जुन दिन पनि हामी म पुण्यप्रसाई त्यहाँ बोल्दाखेरि सभामुखले नियमावती भन्दै त्यहाँका मान्छेहरुले त्यहाँका अरु भरोटे दलाल सांसदहरु आका हुन्छन् त्यहाँ चुनिन्छन् नि ती दलाल सांसद पैसा खुवाएर पनि आउँछन् तिनीहरुले यो रेकर्डबाट हटाउनु पर्यो भन्छन् किनभने हामी जनताको कुरा गर्छौं नि नागरिकको कुरा गर्छौं म यो ठाउँको कुरा गर्छु यो भूमिको कुरा गर्छु त्यो तामाङ जातिको कल्चर उठाउनु पर्छ त्यहाँ साखु छ यी अलिपरतिर गएपछि तपाई साखु देख्नुहुन्छ त्यत्रो पौराणिक शहर छ त्यसलाई अद्भुत शहर बनाउन सकिन्छ पोखरा यो भक्तपुर हेर्न आउने काठमाडौँ हेर्न आउने जस्तो विश्वबाट तिनै मिस वर्ल्ड हुन आकाहरूलाई एकचोटि हाम्रो साखु किन नघुमाउने त अहिले हाम्रो साखुलाई अहिले नै हामीले त्यहाँका अनुदान दिने भनेको छु मैले त्यहाँका सबै घरलाई जति पनि साँखुका घर छन् त्यहाँ नगरपालिकाले र सरकारले पनि अनुदान दिएर त्यसलाई त्यो पुरानै परम्परागत शैलीमा कायम राख्नु पर्यो त्यहाँ डबलीहरू छन् त्यहाँ धाराहरू छन् राजकुलो अहिले पनि त्यसैले बचाएर राखेको छ होइन ती सबैमा राजकुलमा लगेर ढल हालिदिएको छ हेर्नुहोस् यस्तो विडम्बना छ क्या त्यहाँ त्यो दुर्गन्ध छ क्या साँखु सर अब तर साँखुका जनताले मेरो पुरानो पार्टी म त पहिलादेखि फलानाले हालेको भनेर फेरि त्यसलाई भोट हाल्नुभयो भने त्यो साँखु त 5 वर्ष पछाडि म फेरि भोट माग्न जाँदा पनि गराएकै हुन्छ होइन त्यसकारण यो कुरा महसुस गरिदिन भने म यहाँको नागरिकहरू लाउनु गर्छु यो ढ्याबढ्यापे होइन कानुन बनाउने कानुन ठिक नबनाइकन यो देशमा सुध्रिनेवाला छैन अब त्यही केपी ओली त्यही प्रचण्ड त्यही शेरबहादुर देउवा र त्यही माधव नेपाललाई फेरि पनि त्यहाँ लगेर त त्यो धन त उनीहरूको खाइमै रहन्छ यिनीहरूले यहाँ जत्रा महल बनाएको छ नि विदेशमा त्योभन्दा 10 गुणा ठुला महल छ स्विस ब्याङ्कमा मात्र होइन इन्डियामा धेरै छ नि यसका नेताका इन्डियामा जम्मै अहिले इन्डियाले किन बेला बेला धम्काउँछ भने तेरो ब्याङ्क यहाँ रोक्छु है भनेर यिनीहरूलाई नियन्त्रणमा लिन्छ यहाँको नेतालाई ब्याङ्कमा पैसा राखिसकेपछि विदेशी ब्याङ्कमा पैसा राखेपछि त्यो नेतालाई सजिलै नियन्त्रण गर्न सक्छ त्यहाँको सरकारले अनि उसले भनेको सन्धिसम्म हस्ताक्षर गराउन सक्छ त्यस कारण उनीहरूले सुनियोजित रूपमा के गर्छ भने यहाँका पहिला हाम्रो जस्तो देशमा यिनीहरूले भ्रष्टीकरण गराउँछन् क्या हजुर भ्रष्टीकरण गराएर सबै नेतालाई भ्रष्ट बनाइदिन्छन् र त्यो पैसा लगेर उनीहरू विदेशमा जा विदेशको 1 रुपियाँ ल्याउन सक्नुहुन्न तपाईँ सकिँदैन विदेशमा तपाईँले यही एउटा भ्रष्ट नेताले पनि फकाइ फुलाइ गरेर तपाईँले नेपालमा ल्याउन चाहनुभयो भने सक्नुहुन्न यहाँ के गर्छन् भने यिनीहरूले त्यो कालो धन कहाँबाट आयो खोजी गर्नुपर्छ भने हामीलाई पहिलो कुरा हामीले के गर्नुपर्छ भने संसारभरिको पैसा यसलाई एउटा चाहिँ करमुक्त देश बनाएर जसले जति पनि पैसा ल्याउन सक्ने लाने बेलामा मात्रै विचार गर्ने के 25 वर्ष अगाडि चान्चुन कृष्णप्रसाद भट्टराईले सुरु गर्नुभएको मेलाम्चीबाट हामीले पानीका समस्याहरू यो देशमा 2-4 वर्षमै सिद्धिन्छन् भन्ने थियो तर 25 वर्ष आज चान् लगभग भयो त्यो त भएन भएन त्यो भएन त्यो किन भएको छैन भन्ने कुरा पनि प्राविधिक र कतिसम्म भ्रष्टाचार बैमानी गरिएको छ त्यो पनि म बताउन चाहन्छु तपाईँलाई यो च्यालेन्ज यहाँले भन्नुभयो कि अब यहाँ जस्ता मान्छे त्यो नीति निर्माण गर्ने तहमा पुगेपछि औद्योगिकरण हुन्छ त सम्भव छ त गर्नुहुन्छ तपाईँले गर्छौँ सगरमाथा बुद्ध भनेर पनि इन्डियाले आफ्नो जस्तो गरेर प्रस्तुत गर्छ क्या वर्ल्डमा यो बुद्ध भूमि जन्मभूमि हेर्न आउने भनेको चाहिँ इन्डिया हो भनेर पारेको छ यो भ्रम चिर्नको लागि हामीले लुम्बिनीमै केही कामहरू गर्नुपर्छ वर्ल्डका मानिसहरू ल्याएर सगरमाथामा केही बेस क्याम्पमा छेउछाउमै केही नयाँ खालका वर्ल्डको एउटा मेला लाउने हुन्छ नि होइन त्यो किसिमको औद्योगिक मेला कुनै चिजहरू विश्वका चाहिँ नि अद्भुत खालका यो घरेलु आफ्नै देशका उत्पादनहरू बेच्ने होइन घरेलु उत्पादनहरू बेच्ने आफ्ना आफ्ना देशका त्यो किसिमको मेला हामीले सगरमाथामा यो फेदीमा लाउन सकिन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार स्वतन्त्र राजनीतिक शक्तिका उम्मेदवार हुनुहुन्छ हामीसँग पुण्यप्रसाद प्रसाई हामी उहाँसँग उहाँको राजनीतिक विचारधारादेखि लिएर यो मुलुक परिवर्तनका लागि उहाँ कुन भिजन लिएर चुनावी प्रतिस्पर्धामा आउनुभएको छ आज स्पष्ट पार्ने प्रयास गर्नेछौँ स्वागत छ यहाँलाई हस् नमस्ते नमस्ते अब संसदको यो निर्वाचन आउनको लागि केही दिन मात्रै बाँकी छ शून्य समय सुरु हुनै लागेको छ तपाईँले आफ्ना घर दैलोका कार्यक्रमहरू लगभग अन्तिम चरणमा पुर्याउनु भएको छ आम मतदातासँग संसदमा गएर कानुन बनाउने क्रममा के गर्छु भनेर बाचा गर्नुभएको होला धेरै कुरा तपाईँले आम नागरिकका बिचमा राख्नुभएको होला आज म टु दि पोइन्ट कुराकानी गर्न चाहन्छु नेपाली जनताका
नैसर्गिक हक अधिकार र आवश्यकता जुन संविधानमा लेखिएको छ तर जनताले प्राप्त गर्न सकेका छैनन्। म खानेपानीबाट सुरुवात गर्न चाहन्छु। आम नागरिकहरू नेपाललाई पानीको धनीको देश भनिन्छ तर स्वच्छ पिउने पानीबाट वञ्चित भइराखेका छन्। यो विडम्बनाको कुरा हो। हरेक सरकारले स्वच्छ पिउने पानीको अधिकार पुरा गर्छौँ भनेर भन्छन् तर पुरा गर्दैनन्। यो अवस्थामा तपाईँको उपस्थितिले संसदमा जनतालाई पानी खुवाउनको लागि कस्तो भूमिका निर्वाह गर्छ? एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभएछ, धेरै धन्यवाद छ। अहिले नेपालमा जति पनि म काठमाडौँ क्षेत्र नम्बर दुईमा र देशभरिको सारा समस्या पानी खुवाउँछु, म जनतालाई पानी खुवाउँछु भनेर मेयर जित्ने पोजिसन छ नि त, हर्क साम्पाङजीले त्यसरी नै जित्नुभयो। अहिले जुनसुकै क्षेत्रमा गएर पनि तपाईँ जानुहोस् म पानी खुवाउँछु भन्नु भने त्यहाँ जुनसुकै चुनाव जितिन्छ पानी, तर जनताले विश्वास गरिरहेको छैन पानी खुवाउँछ यसले भन्नेमा, क्या त्यहाँ हर्क साम्पाङजीलाई चाहिँ विश्वास गरे। यहाँ अहिले हामीले हेर्दा काठमाडौँमा जति पनि म घुमेँ पानी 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 मल पानी मल पानी मल यहाँभन्दा बढ्ता बाटो योभन्दा बढ्ता केही छैन। जनताले आफ्नो लागि मलाई रोजगारी दिएसम्म पनि भनेको छैन, क्या रोजगारी दिने पनि यो सरकारको काम होइन कि क्या हो, यो त अर्कैको काम हो कि क्या हो भनेको जस्तो पोजिसन छ। भनेपछि लाज मान्ने के रोजगारी सरकारसँग माग्न पनि लजाउनु पर्ने पोजिसन छ। तर पानीको यति ठुलो विकराल समस्या छ जुन देशबाट 6000 नदीनालाहरू बगेर जान्छन्, दक्षिणतिर जान्छन्, त्यो देशमा काकाकुल जस्तो बनाएर राखिएको छ। तर यो पानीको समस्या सुल्झाउनलाई चाहँदाखेरि इच्छा गर्दाखेरि केही पनि ठुलो कुरा छैन, यो गर्न सकिन्छ जुन हामीसँग प्लानिङ छ। के छ प्लानिङ ल शुद्ध पानी खुवाउनका लागि तपाईँका योजना के हो त भन्नुहोस् त? हामी कहाँ त त्यो पानी फिल्टर गर्ने सामान्यभन्दा सामान्य इक्विपमेन्टहरू पनि छैन, त्यो पनि आयात गर्नुपर्ने अवस्था छ, आयात गरिएका चिजहरू पनि गुणस्तरीय छैनन् र स्वस्थकर खा पानी खान पाइराखेका छैनौँ। एकदमै 25 वर्ष अगाडि चान्चोन कृष्ण प्रसाद भट्टराईले सुरु गर्नुभएको मेलाम्चीबाट हामीले पानीका समस्याहरू यो देशमा 2-4 वर्षमै सिद्धिन्छन् भन्ने थियो, तर 25 वर्ष आज लगभग भयो, त्यो त भएन भएन, त्यो भएन, त्यो किन भएको छैन भन्ने कुरा पनि प्राविधिक र कतिसम्म भ्रष्टाचार बैमानी गरिएको छ त्यो पनि म बताउन चाहन्छु तपाईँलाई। तर सबैभन्दा प्रमुख कुरा भनेको शुद्ध पानी खुवाउनुको लागि हामीले एउटा क्लोरिन भनेको एउटा नाथे नुनको नुनले बनाउन सकिने चिज हो धुलो, हजुर त्यो त्यो समेत इन्डियाबाट ल्याएर एउटा फ्याक्ट्री नखोलेर देशभरिको पानी एउटा क्लोरिन हालेर शुद्ध गर्न सकिन्थ्यो, त्यो पनि बनाएको छैन। क्लोरिन इन्डियाबाट आउँछ, इन्डियाबाट आउँदाखेरि त्यसको ग्यास उडिसकेका हुन्छ र त्यो अशुद्ध पानी शुद्धिकरणको नाममा यहाँ खुवाइन्छ। एउटा नुनले बनाउन सकिने सामान्य चिज हो नि त। अब अर्को एउटा कुरा, हामीले पानी खुवाउनुको लागि ठुलो एकदमै लगानी गर्नुपर्ने जरुरी पनि छैन, तर माफियाहरूले यसरी हामीलाई कब्जामा राखेका छन् पानी माफियाहरूले, जस्तो तमोरबाट त्यो कञ्चनजङ्घाबाट पानी एउटा यस्तो पानी बग्छ जुन टिडिएस त्यसको टिडिएस चाहिँ यो मिनरल वाटरको भन्दा पनि राम्रो छ, यो लेदोपना जुन हुन्छ यसमा 40-45% हुन्छ यो यो अहिले मिनरल वाटरमा भने त्यसमा 38 चान्चुनको लगभग छ। त्यस्तो शुद्ध पानी जुन पानी बेच्ने मात्रै त्यत्तिकै भरेर लगेर बेच्दा पनि अहिलेको मिनरल वाटरभन्दा राम्रो राम्रो छ, त्यो पानी देशभरि खुवाउन सक्ने पोजिसन यो सरकारको छैन। अर्को कुरा, यिनीहरूले यो नसकेर पैसा नभएर नगरेको होइन, पैसा त यिनीहरूले मेलाम्चीमा जति लगानी लाग्थ्यो त्योभन्दा 4 गुणा बढाइसके, 4 गुणा बढिसक्यो। त्यो के कारणले भयो? मेलाम्चीकै पनि कुरा गर्ने हो भने म एउटा कुरा के भन्छु, मानिलिउँ तपाईँ मेलाम्चीको यो क्रिकेट रङ्गशालाको यो हामी जुन ठाउँमा बसेर बात गरिरहेको छौँ यसलाई तपाईँ सम्झिनुहोस् गाउँ होइन, मेलाम्चीको यो डाँडा यता सम्झिनुहोस्, यो घरलाई तपाईँ डाँडो सम्झिनुहोस् र पानी खोलो बगेर आउँदैछ, त्यो खोलाको पानी जस्ताको तस्तै लगेर पाइपमा हालियो, लेदोपना त्यहाँबाट बाढी आएपछि लेदो आउँछ भन्ने यहाँका इन्जिनियरहरूलाई त्यति पनि बुद्धि भएन, त्यो लेदो पानी जस्ताको तस्तै हालियो र यिनीहरूले के भन्यो भने माथिबाट पहिरो गयो भने पहिरो सहिरो केही पनि गएको होइन, खोलाको पानी बाढी आएपछि लेदो हुन्छ जस्ताको तस्तै हालिदिएपछि। हाम्रा इन्जिनियरहरूले मसँग इन्जिनियरहरूको टिम छ के हो त भनेर म त्यहाँ बुझ्न पनि गएँ, बुझ्न जाँदाखेरि के रहेछ त यिनीहरूको कुनियत भनेको सस्तोमा हामीलाई भ्रम पारेर सस्तोमै लाने तर भ्रष्टाचार गर्नको लागि यिनीहरू खोलामा फिल्टरेसनको एउटा व्यवस्था, जस्तो खोलो छ भने खोलोको बिचमा तपाईँले बालुवा गिटीहरूको एउटा बाँध बाँधिदिनुहोस्, त्यहाँ तपाईँले बार लाउनुहोस्, बार लाएर त्यो गिटी र उसको बालुवाबाट यतापट्टि पानी त आफै छानिन्छ, त्यसलाई केही ठुलो कामै गर्नु पर्दैन थियो, त्यो पानी छानिन्थ्यो र फिल्टरेसन भएको पानी चाहिँ यिनीहरूले पाइपबाट लगिदिएको भए अहिले यो हाहाकारै हुँदैन थियो, यो सुनियोजित रूपमा गरिएन। र अर्को एउटा कुरा अचम्म त के छ भने ल बाढी आयो अरे त्यो
पाइपमा जहाँबाट पानी पसिरहेको छ त्यो ढोका बन्द गर्न सकिँदैन तर गर्दैनन् किन गर्दैनन् भने यिनीहरूले के गर्छ पहिलो कुरा गाउँबाट त्यो जहाँ ढोका बन्द गर्न जानुपर्ने ठाउँमा त्यहाँ बाटो छैन हजुर बाटो छैन जो चौकीदार बस्छन् गाउँमा माथि दुर्गम ठाउँमा त्यो पहाड भयो अब त्यहाँ ल बाटो त छैन अरे यो त एउटा कमजोरी भयो एउटा दुई लाखको केवल दुई लाखको मात्र पनि एउटा त्यो यो जुनियर जाने के भन्छ ट्विन ट्विन हजुर ट्विन मात्रै दुई लाखमा त्यो बन्छ त्यो ट्विन राखिदिएको भए उसले त्यो पानी आउँदैछ अब बाढी आउँछ त्यो पाइपमा लिँदो जान्छ भने त ऊ त ट्विनबाट गएर बन्द गर्थ्यो नि त त्यो दुई लाखको ट्विनले हाम्रो अशुद्ध पानी यो अहिले पुरै यो मेलाम्चीको पानी बन्द हुनुको मुख्य कारण थियो होइन त्यस कारण यिनीहरूले हामीलाई सबै कुरामा ढाँटेका छन् क्या यो भन्ने मान्छे भएन सदनमा के भने सबै मिलिदिन्छन् एउटै स्वर हुन्छ खानालाई सबै सांसद हामीले देख्यौँ नि त सबै मिलेका छन् त्यहाँ सबै मिलिहाल्छन् प्रतिपक्ष पनि मिल्छन् अनि सत्ता पक्षका पनि मिल्छन् र त्यो मिलिरहेका यिनीहरूलाई होइन है यस्तो चाहिँ है वास्तविकता भन्ने मान्छे पनि भएन क्या सदनमा त्यो चाहिँ म गएर गर्न सक्छु एउटा यिनीहरूका भण्डाफोर कसरी यिनीहरूले पानी नखुवाउनुको कारण हामीलाई काकाकुल बनाएर कसरी राखिएको छ भन्ने कुरा भन्न सकिन्छ र अर्को कुरा अहिले दैनिक पर सेकेन्ड 3000 लिटर पानी त्यहाँबाट आउन सक्थ्यो त्यो सबै पानी गयो दैनिक 38 लाख रुपियाँ यहाँ अहिले घाटा छ तर हामी पानी खान पाएको छौँ म एउटा अवस्था उदाहरण यहाँनिर जोड्न चाहन्छु कुनै कम्पनीको म नाम त लिन्न होइन रसुवाको एउटा हिमालय पर्वतबाट आउने खोलाको पानी जुनमा असाध्यै धेरै मिनरल्स छ त्यो पानी नेपालीले सेवन गर्न पाइराखेका छैनन् सिधै बाहिर एक्सपोर्ट हुन्छ भनेपछि पानीमा चाहिँ हामी एक्सपोर्ट गर्न सक्ने तर हाम्रै बालुवाटारमा बस्नेहरूले चाहिँ बाहिरको पानी ल्याएर इम्पोर्ट गरेर खाने यो विडम्बनापूर्ण अवस्थामा तपाईँको भूमिका के हुन्छ हो यो कुरा हामीले पहिलो कुरा त नागरिकहरूलाई हामी किन यो खान पाइरहेका छैनौँ भन्ने कुरा किन पानी आएको छैन भन्ने कुरा थाहा छैन हजुर यो वास्तविकता र यिनीहरूको भण्डाफोर गर्ने मान्छे छैन अब हामी चिया गफ त गर्छौँ ए भ्रष्टाचार गरे खाए सबै खत्तम पारे भन्छौँ कसरी खत्तम पारिरहेका छन् थाहा नपाइसकेपछि त हामीले गरेका कुरा सतै भयो सतै भएपछि यस्ता हावादारी कुरा नगर भनिदिन्छ त्यो भएको कारणले मेरो भनाइ चाहिँ के मात्र हो भने हामीले त्यो पानी अहिले नेपालको पानी तपाईँको यति राम्रो राम्रो ठाउँमा पानीहरू छ शुद्ध पानी त्यसलाई थोरै धेरै खर्च पनि गर्नु पर्दैन त्यो सिधै हामीले त्यही यही तमोरकै पानी तपाईँले भन्नुभएको एउटा छ अर्को पानी तमोरकै पानी पनि हामीले कलकत्तादेखि लिएर पुरा कञ्चनजङ्घाको पानी हामी कलकत्ता इन्डिया पुरा इन्डियालाई खुवाउन सकिन्छ होइन तर त्यो सुनियोजित रूपमा हामीलाई पछाडि पा राखिएको छ हाम्रो उपभोक्ता मात्र बनाउने र यहाँ खेल्ने अब तपाईँ एउटा सानो फ्याक्ट्री खोल्छ फ्याक्ट्री के खोल्नु छ र तपाईँ पानीको फ्याक्ट्री भन्छ र एक ठाउँ एउटा पाइप गाड्छ र जम्मै त्यही इन्डियाबाट आएको क्लोरिन हुन्छ नि त्यही अशुद्ध क्लोरिन हालिदिन्छ त्यही क्लोरिन जुन ग्यास उडिसकेको छ त्यसले शुद्धै बनाउँदैन त्यही पानी जारमा भर्छ र हामीलाई त्यो अब त्यहाँका कुनै वडाकाले खान्छन् कुनै मेयरहरूले खान्छन् सांसदले सबैले त्योसँग हप्ता मासिक त पैसा लिन्छन् र त्यही अशुद्ध पानी हामीलाई जबरजस्ती 50 रुपियाँ बेचिरहेको छ त्यही पानी म के ग्यारेन्टी गर्छु भने तपाईँले यदि हामीले बोल्न पायौँ हामीले अवसर मैले अवसर पाएँ भने यो पानी यो जारको पानी छ नि अहिले जुन यिनीहरूले बेचिराखेको छन् हामीलाई 50 रुपियाँ 100 रुपियाँ कतिले त 400 सम्ममा बेचिराखेको छन् त्यो पानी म 5 रुपियाँमा खुवाउन सक्छु 5 रुपियाँमा त्यो क्लोरिनको पानी हरेक टोलमा यो मेरो क्षेत्र मात्रै होइन यो देशभरि गर्न सकिन्छ देशभरि त्यो त्यो पानी शुद्धिकरण गरेर केही पानी जमिन मुनि पानी 5 रुपियाँ खुवाउन सकिन्छ 5 रुपियाँमा अहिले 10 रुपियाँमा त दिइराखेकै छन् त्यो पानी 5 रुपियाँमा म सबै घर घरमा पुर्याउन सक्छु र बिस्तारै त्यसलाई निशुल्क गर्न सकिन्छ यो अवस्था छ गाउँ तपाईँ पानी जस जुन सरकारले महानगरले पानी खुवाउन नसक्ने यस्तो हुन्छ भने यो त महानगरमा मात्रै केन्द्रित नबनाऊ किनकि धेरै पपुलेसन चाहिँ मधेसमा छ भित्री मधेसमा छ त्यो ठाउँमा अहिले पनि आर्सेनिकयुक्त खाने पानी खान बाध्य छन् त्यहाँका स्थानीयहरू ती स्थानीयलाई झुटो आश्वासन दिइन्छ आर्सेनिक मुक्त खानेपानीको व्यवस्था गर्छौँ हामी भन्छन् चुनावमा तर त्यस पछाडि उनीहरू पानीको विषयमा ध्यान दिने फुर्सदै हुँदैन त्यहाँका सांसदहरूलाई यो अवस्थालाई चाहिँ कसरी चिर्ने यो अभावमा राखेपछि के हुँदो रहेछ भने सर तपाईँलाई एकदमै खानै छैन आजको पनि भोको छ भोलो पनि भोको छ तपाईँ दैनिक तपाईँलाई भोको राखिसकेपछि तपाईँ हैरानबाट जे भए पनि खान खोज्नुहुन्छ क्या तपाईँले राम्रो राम्रो तपाईँ मार्सी चामलको भात खोजिरहनुहुन्न क्या मोटा चामल भए पनि हुन्छ भएन भने अरू केही त्यस्तो चिज भए पनि तपाईँलाई हुन्छ किनभने अब भोकाइसक्नु भयो नि त तपाईँ हामीलाई हैरानीमा पार्ने अनि लगेर एउटा तराईमा लगेर ट्युबवेल गाडिदिने कि ओहो ट्युबवेल त गाडियो मेरोमा त्यसैमा ताली बजाएर हामी बस्ने त्यो आर्सेनिकयुक्त त्यो ट्युबवेलबाट आएको पानी तपाईँको स्याउको एउटा दानामा त्यो
च्याउको दाना भित्रको त्यो बीज हुन्छ नि त्यो बीजमा जति आर्सेनिक हुन्छ त्यो एउटा चार पाँच वटा बीज खायो भने कुकुरै मर्न सक्छ त्यति र त्यसले क्यान्सर देखि लिएर तराई देखि लिएर देशभरि जुन भइराको छ त्यो आर्सेनिक युक्त पानीले कतिसम्म छाला देखि लिएर क्यान्सरका रोगहरू आको छ यो यो अब कहाँ भएको छ त भन्दा यो स्वास्थ्य मेडिकल माफियासँग गएर जोडिन्छ कि अब यहाँको धुलो यो काठमाडौँको धुलो तपाईँ जुन देख्नुहुन्छ यो केवल धुलो बाटो नबन्ने मात्र पिर होइन नि यसले त तपाईँलाई यति धेरै रोगहरू उत्पन्न गरेको छ त्यसले माफिया अरूको मेडिकल माफियाहरूलाई पनि फाइदा पुगिरहेको छ त्यसकारण यी सबै कुराहरूलाई चिर्नको लागि बोल्नको लागि हामी गर्न सक्छौँ भनेर गर्न आएका मानिसहरूलाई छान्न र चुन्न पनि जान्नु पर्छ विल पावर भएका व्यक्तिहरू संसदमा नपुग्दा यो समस्या वर्षौँदेखि जीवित छ यही बुझौँ हामी यो रहन्छ यो रहन्छ अब यो कायम रहन्छ विल पावर पनि भयो तर इमान्दार पनि हुनु पऱ्यो नि त विल पावर छ गर्ने इच्छा शक्ति छ भनेर उसले गलत मान्छेलाई प्रमोसन गरेर काम गर्न सक्छ त्यो गर्न नदिनको लागि इमान्दार मानिसहरू जोसँग केही भिजन पनि छ कोही गर्न सक्ने क्षमता छ दृष्टिकोण छ त्यस्ता मानिसहरूलाई छान्न सक्नु पऱ्यो नागरिकहरूले पनि जे पायो त्यही उठायो जसलाई टिको लगाइदियो ठुला पार्टीहरूले त्यही टिकेलाई जबरजस्ती ए यो त हाम्रो एमालेको यो त हाम्रो बिमालेको यो त हाम्रो काङ्ग्रेसको यो त राप्रपाको भनेर छान्नु भएन यसपालि चाहिँ के गर्नु पऱ्यो भने त्यो प्रत्यक्ष उम्मेदवार तपाईँले पार्टीको जसलाई उठाएको छ तपाईँको पार्टी राम्रो होला हुनसक्छ तपाईँको पार्टीले राम्रो विचार लिएको छैन म भन्दिनँ लिएकै छ होइन लिएकै छ त्यसैले तपाईँ त्यहाँ आकर्षित हुनुभएको छ तर अहिले तपाईँले उम्मेदवारहरू पनि हेर्नु पर्यो ठिक ठिक उम्मेदवारहरू तपाईँले छानिदिनु भयो भने म एउटा उम्मेदवार अहिले काठमाडौँ क्षेत्र नम्बर दुईबाट मलाई छानियो भने म काङ्ग्रेसको यहाँ काङ्ग्रेस भनेर यो छुट्याएर म यहाँ विकासको कुराहरू गर्दिनँ होला नि त काङ्ग्रेसको पट्टि बाटो लान्न भनेर त भन्दिनँ होला नि त मैले के गर्छु त भन्दा यो समूल यो क्षेत्रलाई पर्यटक स्थल बनाउनमा म जुन भूमिका खेल्न सक्छु अहिलेको कुन चाहिँको सांसदले खेल्न सक्छ त्यो सक्दैन र यो क्षेत्रमा मैले पर्यटक स्थल यो देशैलाई नै एउटा पर्यटकहरू भित्राउन सक्ने एउटा भूमि मैले बनाउनमा प्रयत्न गरेँ त्यो किसिमको रणनीति मैले पेस गर्न सक्छु भन्ने मलाई विश्वास पनि छ त्यो गर्न सकेँ भने वर्ल्डबाट मेरो आवाज वर्ल्डले सुन्ने भइसकेपछि वर्ल्डबाट हामी पर्यटकहरू भित्राउन सक्छौँ र यो देशको र यही क्षेत्रको पनि उन्नति हुनसक्छ त्यो कुरामा हामी गरिब छौँ हामी पैसा नभएर हामी धन भएर नभएर साधन स्रोत नभएर गरिब छैनौँ हाम्रो मानसिकता हाम्रो सोच्ने क्षमताको अभावको कारणले र हामी भ्रष्टहरूलाई सधैँ प्रमोसन गरिरहेको कारणले हामी गरिब छौँ नत्र त हामी सुनका पहाडहरू नागेर यत्र सुन्दर सुन्दर खोलाहरू बगाइदिएर यहाँ काकाकुल भएर बस्नु पर्दैन थियो होला अवश्य अवश्य पर्दैन थियो तपाईँ जतिको मानिस व्यवस्थापिका संसदमा प्रवेश गरिसके पछाडि नीतिगत रूपमै व्यवस्थापन गरेर विकास गर्ने हो खेलकुद क्षेत्रलाई प्रमोट गर्ने हो पर्यटन क्षेत्रलाई प्रमोट गर्ने हो नेपालीलाई समग्रमा आत्मनिर्भर बनाउने हो युवाहरूलाई रोजगारीको सृजना गर्ने हो लगायतका मुख्य मुख्य एजेन्डा त तपाईँका छन् हामी यति बेला यो बन्दै गरेको क्रिकेट रङ्गशालाको अगाडिपट्टि छौँ यही ठाउँ हेर्नुहोस् न कति सम्भावनायुक्त छ किनकि यहीँबाट जङ्गल देखिन्छ नजिकै पहाडहरू देखिन्छ पहाडको पछाडिपट्टि हिमाल देखिन्छ होइन अब यही क्षेत्रलाई एउटा उदाहरण दिएर तपाईँले पर्यटकीय क्षेत्र बनाउनु पर्यो पर्यटकीय गन्तव्य बनाउनु पर्यो भने चाहिँ के गर्नुहुन्छ कस्तो राम्रो हेर्नुहोस् त यहाँ गोकर्णेश्वर वन छ है यत्रो वन यहाँ छ यहाँबाट अहिले यो क्रिकेट रङ्गशाला अब बनाउनु पर्छ म सांसद भएपछि मैले यति छिटो यसको लागि पहल गर्छु होइन यो चाँडोभन्दा चाँडो र यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन जरुरी छ किनभने क्यानले अब नेपालमै अब यो टी ट्वेन्टी नेपालीमा टी ट्वेन्टीको आयोजना गर्दैछ त्यो चाहिँ हाम्रो यहाँ खेलियोस् अनि यहाँ मात्र नखेलियोस् यहाँ मात्र नखेलियोस् पोखरामा पनि खेलियोस् पोखरामा नखेलियोस् भर्सक त्यहाँदेखि एउटा हाम्रो हिमालमा होइन मुस्ताङ मनाङतिर पनि एउटा रङ्गशाला होस् होइन त्यहाँ पनि जाडोको गर्मीको बेला त्यहाँ गएर खेल्न पाइयोस् त्यो होस् यहाँबाट छक्का हान्दाखेरि तपाईँ गणेश हिमाल यहाँबाट देखिन्छ अहिले त अलिकति बादल लागेको छ गणेश हिमाल नागेर गएको छक्का देखिन्छ क्या सर त्यो सिनलाई हामीले विश्वका पत्रकारहरू ल्याएर हामीले त्यो चिजहरू देखाउन सक्यौँ त्यही अन्नपूर्ण छक्का हान्दाखेरि पोखराबाट अन्नपूर्ण नागेर क्रस गरेर बल गएको देखिन्छ त्यो त्यो एउटा कल्पना गरौँ त त्यो भिजन होइन त्यो भिजन कल्पना गरौँ अनि हामी मुस्ताङ र मनाङमा हामीले त्यसरी नै गर्यौँ यता जाडोमा तराईमा एउटा बनोस् होइन तराईमा खेल्ने होस् त्यो गर्न सकियो भने हाम्रो पर्यटक स्थल बनाउनुको लागि हामीले के सोच्छौँ भने हामीले अहिले पर्यटक वर्ष मनाउने है भनिदिएको छ अनि नेपालका पत्रिकामा विज्ञापन छाप्या छ अनि एउटा एउटा यहाँको पैसा खाने मेलो कार्यक्रम केही पनि छ अब जस्तो अहिले दिपेन्द्र गुरुङ भन्ने मिस वर्ल्डको मिस वर्ल्डमा अहिले मालिकै हुनुभएको छ होइन मिस वर्ल्ड नेपाल त नेपाली त कोही हुनुभएको छैन तर उहाँ के हुनुभयो मालिक हुनुभयो उहाँले एउटा कुरा भन्नु पनि भएको छ बडो राम्रो लागेको छ इन्डिया र नेपालमा म एउटा गराउँछु इन्डिया मध्ये भन्नुभएको छ अब त्यसलाई हामीले मिलाएर होइन उहाँसँग रिक्वेस्ट गरेर नेपालमै गरौँ भनेर त्यो मिस वर्ल्ड प्रतियोगिता चाहिँ नेपालमै गराइदिउँ भने नेपालमा हामीले 20 वर्ष लगानी गरेर जुन पर्यटकहरू भित्राउँछु भनेर हल्ला गरेका छौँ त्यो हामी
6 महिनामा गर्न सक्छौ र त्यसले फेरि लोकेसनको पनि लोकेसन पुरै लोकेसन पनि फाइनल भएर जान्छ वर्ल्डमा हाम्रो लोकेसन परिचित हुन्छ हैन हामीसँग के छ त भनेर मिस वर्ल्डले हामी त मुस्ताङ लान्छौ होला जुम्लाको स्याउ खाउँछौ होला सल्यानको सुन्तला पर्यो भने खाउँछौ होला जनकपुरमा हामी उता मार्सी चामलको भात पनि त खाउँछौ होला हैन हाम्रा चीजहरु यहाँका कोदो फापर कति राम्रो छ कोदोको महत्व बताउँछौ होला कालो चीज कति राम्रो हुन्छ कालो चीज हामीले हेला गर्यौ नि त कालो चीज हेर्नुस् कोदो फापर जति पनि काला अन्नहरु छन् नि यो जति पौष्टिक यो जति शरीरलाई उपयोगी केही पनि छैन भने उनीहरूलाई बुझाउँछौं होला भोलि कोदाका चीजहरू प्रोडक्टहरू उनीहरूले डिमान्ड गर्छन् होला आखिर कति राम्रो कुरा हुन्छ नि त यो हामी गर्न सकिन्छ र यहाँका अर्ग्यानिक खाने चीजहरू यही काठमाडौँ क्षेत्र नम्बर दुईमा यस्तो राम्रो आलु फल्छ होइन यति राम्रो यहाँ फल तरकारी खेती हुन्छ ती चिजहरू हामीले यहाँ खुवाउन सक्यौँ आखिर यी एयरपोर्ट काठमाडौँ क्षेत्र नम्बर दुईमै छ यहाँ ओर्लेर आउँछन् हामीले यहाँ राख्ने क्रिकेट रङ्गशाला यो हेराउने यो गोकर्ण वन घुमाउने यता यहाँ हामी यो शङ्करापुर तपाईँ जानुभयो भने शङ्करापुर यो नेपालको पोखरा जत्तिकै राम्रो उपत्यका छ सर शङ्खको आकारमा छ यति राम्रो उपत्यका छ त्यो उपत्यका जर्सिङ पोवा जानुहोस् तपाईँ दार्जिलिङ जस्तो छ हेर्नुहोस् त्यहाँ होइन त्यहीँदेखि उता पटाप जानुहोस् त्यहाँ हाम्रो कल्चर तामाङ कल्चर यस्तो अद्भुत कल्चर छ यो चिज हामीले ती मिस नेपाल मि हुन आउने संसारभरिका दिदी बहिनी बहिनीहरूलाई दिदी त हुँदैनन् बहिनीहरू होइन बहिनीहरूलाई हामीले त्यो चिज देखायौँ भने उनीहरूले कस्तो खुसी भएर आफ्नो स्टाटस ट्विटरमा लेख्छन् होला टिकटक बनाउँछन् होला त्यो सब वर्ल्ड वाइड क्या हुन्छ होइन यो गर्न सकिन्छ यो कुनै ठुलो कुरा छैन त्यसकारण यो एउटा इच्छा शक्ति भएको अलिकति आत्मविश्वासी अलिकति गर्नैपर्छ भन्ने पनि चाहियो क्या अब इच्छा शक्ति छ गर्न चाहिँ जाँदैन भने त भएन त्यसकारण यो ठाउँलाई मात्र होइन यो देशलाई नै पर्यटक स्थल बनाउन एकदमसँगले सकिन्छ यो गर्नको लागि हामीले हामी अलि छान्ने बेलामा अब अहिले कस्ता मान्छे छान्नुहुन्छ यो देशको नागरिकहरूले त्यो हेर्न बाँकी छ अब भोलि छान्नु होला तिनै पुराना पार्टीका टिकेसिके इलाकाहरूलाई छान्नु होला अब यहाँको सांसदको नाम त के भन्नु प्रचण्डजीले पठाउनु भएको उहाँको उम्मेदवार र ओलीजीले पठाउनु भएको उम्मेदवारले अन्तर्राष्ट्रिय स्तरमा यो क्षेत्रको के विज्ञापन गर्लान् त के भन्लान् तिनीहरूले अमेरिकाको एउटा सिनेटरसँग भोलि के भनेर तिनीहरूले यहाँको हाम्रो यस्तो छ है यो क्षेत्र भन्लान् त सम्भावना छैन उहाँहरूले भनेको ढ्यापढ्याप पार्ने हो गर ढ्यापढ्याप पार्न त किन उहाँहरू लानु पर्यो त होइन अलिकति गर्ने नि मान्छे एकचोटि लगिदिनुहोस् न त यो क्षेत्रमा र भोलि कुर्सीको लागि पनि नलड्ने मान्छे लगिदिनु तपाईँहरू पुगेपछि चाहिँ त्यो ढ्यापढ्याप गर्ने बेलामा के गर्नुहुन्छ भनेर जनताले सोध्लान् नि त हो हामी हाम्रा जतिखेर पनि राष्ट्रिय यस्ता समस्याहरू हुन्छन् हाम्रा त्यहाँ रेकर्डबाट जतिखेर पनि हटाउनु पर्ने हुनसक्छ होइन जुन दिन पनि हामी म पुण्य प्रसाई त्यहाँ बोल्दाखेरि सभामुखले नियमापत्ति भन्दै त्यहाँका मान्छेहरूले त्यहाँका अरू भारतीय दलाल सांसदहरू आएका हुन्छन् त्यहाँ चुनिन्छन् नै ती दलाल सांसद पैसा खुवाएर पनि आउँछन् तिनीहरूले यो रेकर्डबाट हटाउनु पर्यो भन्छन् किनभने हामी जनताको कुरा गर्छौँ नि नागरिकको कुरा गर्छौँ म यो ठाउँको कुरा गर्छु यो भूमिको कुरा गर्छु त्यो तामाङ जातिको कल्चर उठाउनु पर्छ त्यहाँ साँखु छ यहीँ अलिपुरतिर गएपछि तपाईँ साँखु देख्नुहुन्छ त्यत्रो पौराणिक सहर छ त्यसलाई अद्भुत सहर बनाउन सकिन्छ पोखरा यो भक्तपुर हेर्न आउने काठमाडौँ हेर्न आउने जस्तो विश्वबाट तिनै मिस वर्ल्ड हुन आएकाहरूलाई एकचोटि हाम्रो साँखु किन नघुमाउने त अहिले हाम्रो साँखुलाई अहिले नै हामीले त्यहाँका अनुदान दिने भनेको छु मैले त्यहाँका सबै घरलाई जति पनि साँखुका घर छन् त्यहाँ नगरपालिकाले र सरकारले पनि अनुदान दिएर त्यसलाई त्यो पुरानै परम्परागत शैलीमा कायम राख्नु पर्यो त्यहाँ डबलीहरू छन् त्यहाँ धाराहरू छन् राजकुलो अहिले पनि त्यसैले बचाएर राखेको छ होइन ती सबैमा राजकुलमा लगेर ढल हालिदिएको छ हेर्नुहोस् यस्तो विडम्बना छ क्या त्यहाँ त्यो दुर्गन्ध छ क्या साँखु सर अब तर साँखुका जनताले मेरो पुरानो पार्टी म त पहिलादेखि फलानाले हालेको भनेर फेरि त्यसलाई भोट हाल्नुभयो भने त्यो साँखु त पाँच वर्ष पछाडि म फेरि भोट माग्ने जाँदा पनि गराएकै हुन्छ होइन त्यसकारण यो कुरा महसुस गरिदिनँ भने म यहाँको नागरिकहरू लाउनु गर्छु यो ढ्यापढ्यापे होइन कानुन बनाउने कानुन ठिक नबनाइकन यो देशमा सुध्रिनेवाला छैन प्रकृतिले दिएको एउटा उपहार यो स्वर्ग जस्तो धरती यसको सही रूपमा व्यवस्थापन गर्न नजान्दा हामी अझ पछाडि परिरहेका छौँ हामीसँग भएका यो प्राकृतिक स्रोत साधनको कति पनि सदुपयोग हुन सकिराखेको छैन पत्ता लागेर पनि त्यसको प्रयोगमा हुन सकिराखेको छैन पर्यटकीय गन्तव्य मात्रै बनाएर देश समृद्ध बन्न सक्छ दुवै मरुभूमिलाई त्यस्तो पर्यटकीय गन्तव्य बनाइयो भने हामी कहाँ त गड गिफ्ट भगवान्ले नै दिएको यस्ता चिजहरू छन् होइन जुन बनाउनै पर्दैन हामीले लगानी गर्नै पर्दैन स्वतः प्राप्त भएका यी सम्पत्तिहरू देखाउनु मात्रै सकियो भने पनि नेपाल आत्मनिर्भर बन्छ भनेर भन्छन् पर्यटकीय गन्तव्यहरूको खोजी गर्दै क्रममा भर्खरै पनि एउटा नयाँ ताल भेटियो भन्ने पनि आएको छ हो अब यस्ता नयाँ नयाँ सम्भावनाहरू के देख्नु भएको छ तपाईँले नेपाललाई पर्यटकीय गन्तव्य बनाउनुको लागि चाहिँ जस्तो
हामीले के बुझ्न जरुरी छ भने अहिले आइस हकी आइस स्केटिङ जुन छ त्यो बाहिर चाहिँ के गरिन्छ भने कृत्रिम बनाइन्छ क्या हजुर हाम्रो चाहिँ अहिले तपाई गोकियो जुन सगरमाथाको छेउमा छ हैन ताल अरु फोक्सुन्डो त्यहाँ चाहिँ हामी सिधै अहिले हामी आइस स्केटिङ आइस हकी खेलाउन सक्छौँ के त्यो अब हामीले भनेर नेपाल यस्तो सुन्दर छ यताउता छ भनेर भन्नु र तपाईँले खेलको आयोजना गरेर देखाउनुलाई कति फरक पार्छ वर्ल्डमा यो कहाँ खेलिएको रहेछ भनेर उनीहरू आफू सर्च गरेर हेर्न थाल्छ क्या होइन हामी जब गोकियोमा लगेर आइस स्केटिङ गराउन थाल्छौँ होइन फोक्सुन्डोमा गराउन थाल्छौँ अर्को हात्ती पोलोले मात्रै पनि कतै हाम्रो विज्ञापन भएको छ नि होइन अब त्यो कजित सारा ताल भर्खर यो त वर्ल्ड ग्लोबल वार्मिङको कुरा पनि छ नयाँ कुराहरू पत्ता लागिरहेको छन् होइन अब यो तिलिचोभन्दा माथि छ क्या सर यो तिलिचोभन्दा माथि नयाँ ताल पत्ता लागिरहेको छ मनाङमै छ होइन अब यी कुराहरूलाई हामीले यसलाई सुन्दर डकुमेन्ट्रीहरू बनाएर त्यहाँ खेलहरू गराएर विश्वका पत्रकारहरूको एउटा सम्मेलन आयोजना गरेर तपाईँहरू जस्तो पत्रकारहरूले त्यस्तो एउटा मानिलिउँ न त्यो ठाउँमा अब कजित सार नयाँ ताल पत्ता लाग्यो त्यहाँ चाहिँ बसेर आज कफी खाने विश्वका पत्रकारहरूको त्यहाँ एउटा सम्मेलन गर्ने अब त्यो नेपालकै पत्रकारबाट सरकारी तवरबाट अलिकति सहुलियत दिएर अथवा राइटिङ गर्ने ल कुनै एउटा यस्तो ठाउँमा राइटिङ गर्ने से फोक्सुन्डोको ताल अगाडि बसेर राइटिङ गर्ने भने विश्वका वर्ल्डका राम्रा राम्रा लेखकहरूको एउटा सम्मेलन आयोजना गरिदिने दुई चार दिन त्यहाँ राख्ने सरकारी तवरबाट गर्ने यो प्रज्ञा प्रतिष्ठानले गर्न सक्छ नि त हजुर यस्ता कुराहरू गरेर हामी वर्ल्डबाट पर्यटकहरू भित्राउन सक्छौँ नि त यो सक्छौँ तर यहाँ चाहिँ के छ भने अब विज्ञापन पत्रिकामा यहाँका विज्ञापन यहाँ विज्ञापन छापेर होइन त्यसले के हुन्छ होला अब यी कुराहरूलाई चाहिँ हामीले वर्ल्ड वाइड लान सकियो भने मलाई के विश्वास छ भने यो देशलाई पर्यटक भित्राउनको लागि ए आइज आइज भन्नु पर्ने र एउटा कुरा मैले यो सबै साथीहरूलाई अनुरोध गर्छु अहिले सगरमाथा बुद्ध भनेर पनि इन्डियाले आफ्नो जस्तो गरेर प्रस्तुत गर्छ क्या वर्ल्डमा यो बुद्ध भूमि जन्मभूमि हेर्न आउने भनेको चाहिँ इन्डिया हो भनेर पारेको छ यो भ्रम चिर्नको लागि हामीले लुम्बिनीमै केही कामहरू गर्नुपर्छ वर्ल्डका मानिसहरू ल्याएर सगरमाथामा केही बेस क्याम्पमा छेउछाउमै केही नयाँ खालका वर्ल्डको एउटा मेला लाउने हुन्छ नि होइन त्यो किसिमको औद्योगिक मेला कुनै चिजहरू विश्वका चाहिँ नि अद्भुत खालका यो घरेलु आफ्नै देशका उत्पादनहरू बेच्ने होइन घरेलु उत्पादनहरू बेच्ने आफ्ना आफ्ना देशका त्यो किसिमको मेला हामीले सगरमाथामा यो फेदीमा लाउन सकिन्छ यो किसिमका धेरै कुराहरू गर्न सकिन्छ जसले पर्यटनको आमूल परिवर्तन हामीले भनेको जस्तो होइन यो पर्यटनको विकास गर्नुको लागि सजिलो उपाय छ हामीले यहाँका नदी नालाहरू यहाँको महत्त्व पानीहरू यहाँका ढुङ्गा शालिग्राम हुन्छन् क्या त्यो कुरा हामीले बताउन सक्यौँ भने बताउनुपर्छ उनीहरूलाई तर हामीले बताउन सकेका छैनौँ किनभने यहाँ गलत नेतृत्व छ सिंहदरबारदेखि नै भ्रष्टाचार छ मलाई एउटा सम्झना आयो क्या यहाँसँग कुरा गरिरहँदा यहाँले भनिरहँदा ढुङ्गा पनि शालिग्राम भेटिन्छ भनेर मैले एउटा चाउचाउ उत्पादक कम्पनीको मालिकलाई सोधेको थिएँ कि यो चाउचाउ भनेकै फलानु भइसक्यो तपाईँ किन विज्ञापन गरिराख्नु भएको छ त्यसको विज्ञापन गर्नै जरुरी छैन नि भनेर भनेको भनिरहनु पर्छ भनेर भन्नुहुन्थ्यो क्या उहाँले हामी कहाँ पनि यो चिज छन् भनेर त हामीले अन्तर्राष्ट्रिय स्तरमा भनिरहनु पऱ्यो नि तब न त्यहाँका नयाँ नयाँ मान्छेले थाहा पाउँछन् घुम्न आउँछन् उनीहरू घुम्न आउने भनेको नेपाललाई आर्थिक रूपमा आम्दानी हुने हो उनीहरू डलर बोकेर आउँछन् यहाँ आएर खर्च गर्छन् डलर सञ्चिति घटिराखेको बेलामा अझ बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ अब यो सँगसँगै नेपालीले रोजगारी पाउने त सम्भावना छँदैछ पर्यटक नेपाल आयो भने एउटा पर्यटकसँग कम्तीमा 5-6 जना मानिसले रोजगारी पाइराखेका हुन्छन् रोजगारीको त्यो सम्भावना कसरी वृद्धि गर्ने यो देशलाई यो देशमा कृषिको राम्रो गर्नुपर्छ कृषिले एउटा लोकल रूपमै रोजगारी सिर्जना गर्न सकिन्छ मैले भनेको छु त्यसलाई चाहिँ मैले स्मार्ट भिलेजको एउटा परिकल्पना गरेको छु क्या स्मार्ट भिलेज भनेको यहाँको जति पनि जग्गा छ स्मार्ट सिटी भनिरहेछन् तपाईं स्मार्ट भिलेज भन्नुहुन्छ हो स्मार्ट भिलेज भयो भने चाहिँ के हुन्छ भने त्यो एउटा नगरले वडाले आफ्नो लागि उत्पादन आफै गर्छ त्यो चाहिँ एउटा एउटाले खेती गर्दैन क्या सामूहिक रूपमा खेती हुन्छ र त्यो खेती चाहिँ सामूहिकीकरण हुन्छ र त्यो जग्गा भाडामा लाग्छ सबैको र ती उनीहरूले नै त्यो सञ्चालन गर्छन् त्यहाँ जे उत्पादन हुन्छ त्यसलाई प्रमोसन गरिन्छ र त्यो उत्पादन त्यहीको बजार व्यवस्थापन त्यो नगरपालिकाले गर्छ र त्यहाँ के हुन्छ भने अब थोरै मान्छेले धेरै खेती हुने भयो एक र अरू मान्छे बेरोजगार हुने भए तिनीहरूको लागि साना साना जस्तो त्यो नगरपालिकाभित्र चाहिने उद्योग साबुन उद्योग आफैले बनाउन सक्दैन त्यो नाते बोसोको डल्लो बनाउन सकिँदैन भने त्यो ठुलो कुरा हो त होइन नि त क्लोरिन बनाउने भनेको एउटा नुन नातेले बनाउने कुरा त्यो कुन ठुलो कुरा थियो त छैन नि त युरिया बनाउने भनेको मसँग अहिले युरिया बनाउन सकिन्छ मसँग मान्छे छ युरिया बनाउने त्यो ठुलो फ्याक्ट्री खोल्छु भने हामीलाई भ्रम पारेको हो क्या एकदमै म पानी जहाज ल्याइदिन्छु भन्ने यताबाट रेल कुदाइदिन्छु भन्ने यहाँ सार्वजनिक बस पनि ठिक नगर्ने क्या
यो हामीलाई भ्रम पारिएको युरिया हरेक नगरपालिकाले युरिया बनाउन सक्छ क्या केही ठुलो कुरा छैन युरिया तथापि हामी यहाँको झारपातहरू कुहाएर हरेक तिन महिनामा मल अर्ग्यानिक मल बनाउन सकिन्छ यो ठुलो कुरा छैन एक कृषिले सर्भाइभ मात्र हुन्छ देश धनी हुँदैन यो बुझ्नुपर्छ फेरि देश धनी हुनलाई औद्योगिकरण हुनुपर्छ र पर्यटक राम्रो आउनुपर्छ पर्यटक आउनुको लागि मैले भने हामी अघि हामीले प्राकृतिक रूपमा वर्णन गऱ्यौँ अब दोस्रो हामीले के गर्न सक्छौँ भने धार्मिक पर्यटक भित्र आउन सक्छौँ यही मेरो क्षेत्रमा हेर्नुहोस् न शाली नदी छ क्या यसलाई मैले के भनेको छु भने सर शाली नदीको त्यो स्वस्तानीको जुन किताब छ त्यो हाम्रो किताब हो त्यो बाहिर छैन क्या अरू हिन्दू भए पनि छैन त्यो किताबलाई मैले अङ्ग्रेजी र हिन्दीमा अनुवाद गरेर त्यसलाई इन्डियाका मेरा साथीहरू प्रकाशक छन् अलि ग्लोबल्ली अलि संसारभरि प्रसिद्ध बनाउने र मान्छेहरू महिलाहरू उहाँबाट पनि यहाँ आउने घुम्न आउने त्यो मैले सोचेको छु एउटा र तपाईँ हेर्नुहोस् मुक्तिनाथ छ बुद्ध भगवान्को जन्म छ पशुपतिनाथ छ तपाईँ जहाँसुकै यो त भगवान्को भूमि छ यहाँ त यति धेरै धार्मिक पर्यटक आउनुपर्ने हो कि तर धार्मिक पर्यटक कहाँ आउँछ बुद्ध नजन्मेको नक्कली बुद्ध भएकोमा आइरहेको छ किनभने उनीहरूले गलत प्रचार गरेका छन् अघि हजुरले भन्नुभएको जस्तो होइन यो हुन दिनु भएन र औद्योगिकरण बेरोजगारी हटाउनुको लागि उद्योग चाहिन्छ पहिलो कुरा उद्योग तपाईँ हेर्नुहोस् मैले एउटा कागज फ्याक्ट्री खोल्न लागेको थियो चाइनिज साथी थियो मेरो उसँग मिलेर कागज फ्याक्ट्री खोल्न लागेको त्यो कागज फ्याक्ट्री खोल्दा बाटो जानलाई बाटो बिजुली लिएर जानलाई घुस माग्छ अनि पानी लिएर जानलाई घुस माग्छ कागजको पानी बिना हुँदैन होइन घुस माग्छ अनि अब मेरो पार्टनरलाई मैले मेरो सरकारले चाहिँ यो उद्योग बनाउनलाई यो बाट बिजुली ल्याउनलाई घुस यति 10 लाख रुपियाँ लाग्ने भयो भनेको चाइनिज भाग्ने भयो तेरो सरकार मेरो सरकार रियल मेरो आफ्नो कुरा मेरो सरकारले बाटो बनाएर मलाई पुर्याउँछ मैले जहाँ फ्याक्ट्री राखेँ भने तेरो सरकार यस्तो चुर सरकार भएको ठाउँमा मैले उद्योग खोलेर हुन्छ भनेर भागेँ यो देशमा 250 उद्योग त बेचिएँ राजाहरूले दुःख गरेर बनाएका त थिए नि त उद्योग बनाएका ती जम्मै एउटा ग्लोबल यो मुख्य कुरा भनेको ओपननेसलाई जुन हामीले छाडा रूपमा स्वीकार गऱ्यौँ यस त्यही भएर म एन्टी ओपननेसको पक्षपाती हुँ एन्टी ग्लोबलाइजेसनको कारणले गर्दा हाम्रा 250 उद्योग कलकारखाना बन्द भए यो ओपननेस पछाडि के आयो भने अलिकति हामी विकास हुँदै थियो विकास हुँदा हुँदै संसारभरि हुँदै थियो उनीहरूले नव उद्धारवाद ल्याए क्या फेरि नव उद्धारवाद सबै प्राइभेटाइजेसनको हुइँ फैलाइदिए आए सरकारले कहाँ उद्योग गर्ने हो र भनिदिए अनि हामी हाम्रा मान्छेहरूलाई उता पढाए पढाएर ल्याएर अर्थमन्त्री बनाइदिए उनीहरूले भगाएको बेचे 250 उद्योग बेचे उद्योग बेचे तपाईँले अहिले एउटा चलाइराख्नु भएको छ टिभी च्यानल तपाईँ असफल हुनुभयो टिभी च्यानल भने तपाईँको बच्चाले गर्छ त्यो काम तपाईँको छेउछाउका छिमेकीले गर्दैन गर्दैन कहाँ गर्छ यस्तो त्यो टाटपल्टेको होइन भनेर चन्द्रप्रकाशजी त सिद्धेको त्यसैबाट भन्ने गर्दैन त्यो भएको कारणले यहाँका उद्योग 250 उद्योग ध्वस्त भएपछि कुन चाहिँ उद्योग ठग्ने उद्योग मात्र खुल्ने भयो क्या जनतालाई ढाँटेर यताउता गरेर उताका सामान च्यालेन्ज यहाँले भन्नुभयो कि अब यहाँ जस्ता मान्छे त्यो नीति निर्माण गर्ने तहमा पुगेपछि औद्योगिकरण हुन्छ त सम्भव छ त गर्नुहुन्छ तपाईँ गर्छौँ किन गर्छौँ भने गर्छु भने एउटा व्यक्तिले गर्ने होइन नि त फेरि होइन व्यक्तिले गर्ने होइन व्यक्तिले त्यहाँ के हो नीति नियम बनाउने बेला तिम्रो यो नीतिको कारणले चाहिँ खराब भइरहेको छ है यो उद्योग नखुल्नुको कारण तिम्रो यो हो सरकारी नीति हो तिमी एउटा उद्योग धन्दा गर्न आएको गर्छु भनेर आएको मान्छे अस्ति मसँग रोए पनि एकजना म भोट माग्न जाँदाखेरि दाई तपाईँले जित्नु पऱ्यो उद्योग खो एउटा उद्योग गरौँ विदेशबाट पैसा लिएर आएँ अलिअलि कमाएर यहाँ गरौँ भनेर त यसरी घुस मागेर मलाई त हैरान पारे भने अब यो भन्नुको कारण के हो त भन्दाखेरि तपाईँका जुत्ता चार्जर जुत्ता फाड्छु र उद्योग खोल्छु भने दर्ता गराउन जाँदा जाँदै अनि त्यो खोल्ने त्यसलाई कर छुट दिने मैले चाहिँ के भनेको छु भने यदि तपाईँले उद्योग गर्नुभएको छ नि अहिले अहिले उद्योग गर्नुभयो तपाईँले उद्योग गरिराख्नु भएको छ तपाईँलाई अर्को पटक 5 वर्ष पछाडि तपाईँले अर्को उद्योग गर्न चाहनुभयो भने तपाईँले जति कर तिरेको छ त्यो कर तपाईँलाई रिटर्न गरिदिने हो अनि तपाईँले अर्को उद्योग खोलेर तपाईँले के भयो त फाइदा के भयो त भन्छन् मान्छेहरू त्यसो कर त्यसरी दिँदाखेरि के फाइदा भयो त भन्दा त्यसले रोजगारी मिल्यो कि मिलेन रोजगारी तपाईँले दिइराख्नु भएको छ भने तपाईँलाई तपाईँको जुत्ता फाट्ने गरी तपाईँले घुस खुवाएर कसरी हुन्छ पहिलो कुरा औद्योगिकरण गरेपछि मात्र बेरोजगारी निर्मूल हुन्छ अहिले 80 लाख मानिसहरू जुन बाहिर जानुभएको छ सम्भावनै छैन जोसुकै हेर्नुहोस् आज अर्जुनजुको छोरीसँग बात भयो हजुर अर्जुन आचार्यजी हाम्रो साथी लिडर हुनुहुन्छ उहाँको छोरी बाहिर जाने भनेर उहाँ अस्ट्रेलिया जान तयार हुनुभएको छ किन हुनुभएको छ त यहाँ के गर्ने त मैले बसेर बुवाको भात खाएर मैले के गर्ने हो होइन म 18-20 वर्ष कि भइसकेँ म अब बाउको भात खानु पर्यो मलाई लाज हुँदैन सधैँ 2 पैसा कमाएर मैले आफूलाई पढ्नु पर्यो भनेर यस्तो इच्छा छ युवाहरूमा काम गर्ने इच्छा छ आफैले कमाएर आफूलाई पाल्ने यो देश बनाउने इच्छा छ यो देशमा केही गर्न सकिन्छ कि बाहिर गएर आएर अलिकति पैसा कमाउँछु कि कमाएर आएर म यहाँ खर्च गर्न पाऊँ यहाँ उसानो उद्योग गर्न पाउँछु कि यो इच्छा शक्ति युवामा छ त्यस कारण युवाहरू बाहिर गएको भने यहाँ सम्भावना नभएर रोएर गएका छन् क्या परिवारसँग कसलाई छोडेर जानु होला मेरो छोरालाई अर्जुनजीको छोरीलाई आफ्नो बाबुआमा छोडेर जानु त मन थिएन होला त्यो लाखौँ युवाहरू आज विदेश जानुभएको छ परिवारसँग बसेर खाने यहाँ बस्ने यहीँ उद्योग सानो भए पनि गर्ने नेपालमा उद्योग धन्दा स्थापना हुन नसक्नुमा छिमेकीहरूको प्रभाव भनेर भनिन्छ
तपाईको चाहिँ मित्र राष्ट्रहरूसँग हेर्ने दृष्टिकोण के हुन्छ त्यो सम्बन्ध विस्थापित विस्तार गर्ने योजना के हुन्छ मैले त संलग्न परराष्ट्र नीति भनेछु यहाँ सबै जना असंलग्न परराष्ट्र नीति भनेर बरो डम्फु बजार हिँड्या छन् अ पञ्चशीलको सिद्धान्त पञ्चशील जी मान्ने अ हैन तर संलग्नताको सिद्धान्त मान्ने हेर्नुस् म हैन त्यो त्यो भने के हो भने के हो भने हेर्नुस् अब यो दुनियामा असंलग्न राष्ट्र कोही पनि धनी छैन के असंलग्न परराष्ट्र नीति मान्छु भनेर हिँडेका यी दलाल जस्ता मात्र भएका छन् के इन्डिया पनि अस्तिसम्म असंलग्न असंलग्न भन्थ्यो त्यो हामीलाई भ्रम पार्नलाई भन्दा थियो के उले हैन संलग्नताको सिद्धान्त अनुसार चाहिँ के भने जसले हामीलाई सपोर्ट गर्छ नि ठीक ढंगले हजुर अब यो उद्योग धन्दा गर्ने देखिले हामीलाई भाडाको टट्टु नबनाउने हामीलाई सामान मात्र बेच्ने होइन हाम्रा उद्योग धन्दाहरू स्थापित गराउनमा हामीलाई हाम्रो सम्पन्नता समृद्धिको लागि जसले हामीलाई सपोर्ट गर्छ त्योसँग संलग्नै हुने संलग्न हुने उसको सहयोग लिने लिने तर ऋण भनेर यो हामीलाई भ्रममा पारेर ऋणमा छोपरेको छ ऋण नदिने कसैको ऋण अनुदान नदिने हामी सहयोग त्यसरी चाहिँ लिने भनेर संलग्न ऋण बिना कसरी चल्छ त देश नै ऋणी ऋणमा डुबिसकेका छ अहिले अब यो देशको वार्षिक बजेट भन्दा पनि 19 खरब भन्दा बढी ऋण भएको छ हैन त्यो ऋण देशको वार्षिक बजेट भन्दा बढी छ यो ऋण नखान खायो भने देश भ्रष्टाचारको मेन कज भनेको मान्छेलाई थाहा छैन यो ऋण नलेकन हाम्रो यहाँका बौद्धिकहरू बैंकमा काम गर्ने बैंकरहरू चाहिँ सबैले के भन्नुहुन्छ भने एकदमै ऋण नखाई हुँदैन एक वर्षको भ्रष्टाचार बन्द भयो भने ऋण तिरिन्छ एकै वर्षमा तिरिन्छ एक वर्ष मात्रै हामी जस्तो मान्छे सत्तामा पुगेर एक वर्ष शासन सत्ता एक वर्ष पनि पर्दैन के सर तपाईँ 35 दिनमा त भ्रष्टाचारीहरू छुमन्तर पानी पानी बनाइदिइहाल्ने हो 35 दिनभित्रमा किनभने त माथिदेखि जब तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँको कर्मचारी बैमान हुन सक्दैन सक्दैन र म इमान्दार छु भने मसँगको मान्छेले बैमानी गर्ने बेला हजार पटक सोच्नुपर्ने हुन्छ देशको सिंहदरबार भ्रष्ट र सिंहदरबार चोर भएको कारणले तल वडामा गाउँ बना पनि चोर भएको छ त्यही कारण एक वर्षभित्रमा यो देशको भ्रष्टाचार रोकेपछि ऋणमुक्त देश हुन्छ ऋण नखाइसकेपछि तपाईँको अहिलेको बजेटै यिनीहरूले चलाउन वार्षिक खर्च नि ठिकसँगले गर्न सकेका छैन खर्च नगर्न नसकेर त्यत्तिकै पैसा परेको छ यिनीहरू पैसा छैन भन्दै ऋण खाएर भ्रष्टाचार गरेका छन् भनेपछि यो रोक्नुपर्छ र देशमा औद्योगिकरणमा देशलाई लान अत्यन्तै जरुरी छ त्यसको लागि सरकारले नि एकदम ठिक ढङ्गले कर छुट दिएर हुन्छ कि म कर लिन्न भनेर हुन्छ कि बाहिरका उत्पादनहरू रोक्नु यो छाडा खुला पनि टोटल्ली रोक्नुपर्छ हामीले जुम्लाकै स्याउ मुस्ताङकै स्याउ खानुपर्छ हामीले न्युजिल्यान्डको स्याउ कोही खान चाहन्छ म खान्छु त्यहाँको पनि भन्छ भने तपाईँ लगाइदिनुहोस् न 500 रुपियाँ एक केजीमा कर लगाइदिनुहोस् न्युजिल्यान्डकोलाई लगाइदिनुहोस् जुम्लाको स्याउ ल्याउने चाहिँ बाटो बनाउनुहोस् त अनि हामी जुम्लाको स्याउ खाने जुम्लाको खान्छौँ त खान्छौँ होइन हामी निजम हाम्रै कपासबाट बनेका कपडा लाउने हामी लाउँछौँ किन हामीलाई बाध्य पारिएको छ यो कुरा बुझ्न जरुरी छ हामीलाई बाध्य हामीलाई उपभोक्ता मात्र बनाएका छन् चाइनाले भारतले अमेरिकाले र यी विदेशीहरूले ठुला कन्ट्री धनी कन्ट्रीहरूले हामीलाई मजदुर बनाउने उनीहरूका मिलमा काम लाउने ज्यामी बनाउने र हामीलाई के गर्ने केवल केवल उपभोक्ता मात्र बनाउने हामीलाई बेच्ने मात्र यहाँले भनेकै कुरा यहाँले भनेकै कुरा हामीसँग आफ्नै उत्पादनले हामी 6 महिना पनि खान पाउँदैनौँ हामी यदि बाहिरबाट आयात नगर्ने हो भने भोकभोकै मर्नुपर्ने अवस्थामा पुगिसकेका छ अर्को कुरा हाम्रो श्रमको सम्मान यहीँभित्र छैन हामी श्रम गर्नलाई बाहिर जान बाध्य छौँ नेताहरूले भन्ने गरेका छन् अझ फ्री भिजा फ्री टिकटमै पठाइदिन्छौँ तपाईँहरूलाई चिन्ता नगर्नुहोस् अब भनेर उनीहरूले भन्न थालेका छन् भने यो अवस्थामा नेपालभित्रै श्रमको मूल्य पाइने र श्रमको लागि बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ अथवा यो चाहिँ महत्त्वाकाङ्क्षी मुद्दा हुन्छ यो केही पनि महत्त्वाकाङ्क्षी मुद्दा होइन सर तपाईँले अब इन्डियाको सुनियोजित खेल के छ भने हेर्नुहोस् अहिले खाद्यान्न हाम्रो कृषिलाई ध्वस्त पार्ने हजुर कृषि ध्वस्त पारिसकेपछि के हुन्छ भने तपाईँ यो देशमा उत्पादन केही पनि नहुने तपाईँ सबै किनेर खाने चामल पनि इन्डियाबाट किनेर खाने बानी लागिसकेपछि एक दिन के हुन्छ भने जसरी इन्डियाले नाकाबन्दी लगायो नि पेट्रोलमा हो पेट्रोलमा नाकाबन्दी लाउँदाखेरि हाम्रो सबै गाडी रोक्यो नि अब हामी सबै किनेर खाने बानी पऱ्यौँ बानी परिसकेपछि अब इन्डियाले के गर्छ कुनै दिन नेपाललाई दबाब सिर्जना गर्न कुनै सन्धि छ त्यो कोसीमा अहिले ड्याम बनाउने भनेर उसले नयाँ प्लानिङ गर्दैछ त्यस्ता कुनै सन्धि सम्बन्धमा हामीले मानेनौँ भने उसले नाकाबन्दी लाइन्छ अन्न नै आउँदैन अन्न खाने कुरै नआइसकेपछि हामी त भोकभोकै मर्ने भयौँ हामी उत्पादन गरेकै छैनौँ त्यसकारण नेपाली नाग यो मल सुनियोजित रूपमा अहिले मल नदिएको कारण के हो यहाँ उत्पादन हरेसमेन्ट गराएको क्या उत्पादन नगरौँ किसानहरूले खेती नगरौँ बाहिर जाऊ खालि बाहिर जाऊ भनेर बनाइएको छ त्यसकारण हामीलाई सुनियोजित रूपमा हामीलाई पुरै पिन्जडामा राखिएको छ अब पिन्जडाभित्र राखिसकेपछि के हुन्छ भने तपाईँ ट्याउँ ट्याउँ पिन्जडाभित्र बोल्न पाएको छ अनि अहिले के भन्छन् प्रजातन्त्र आएको छ गणतन्त्र आएको छ बोल्न त पाइया छ नि भन्छ सुगाटले पनि ट्याउँ ट्याउँ बोल्छ एक दिन मात्रै के अर्थ हुन्छ र भोको पेट जब हुन्छ नि सर अब पेट भोको भएपछि बोल्ने मान्छे
के गर्नुहुन्छ बोल्नै सक्नुहुन्न तपाई के गर्नुहुन्छ भोगोपेटले अब हामीलाई भोगो जलस्रोतको कुरा गरौँ नदी नाला जलाशययुक्त नदी नालाहरू सबै ठेक्कामा दिइसके विदेशीको जिम्मा लाइसके तपाईँहरू जस्ता मान्छे आएर चाहिँ त्यो कसरी फिर्ता गर्न सक्नुहुन्छ कसरी नेपालको नियन्त्रणमा ल्याउन सक्नुहुन्छ र हामी आफ्नो हक अधिकार र भोगाधिकार राखेर त्यहाँबाट जलविद्युत उत्पादन गर्न सक्छौँ त एकदमै महत्त्वपूर्ण साह्रै महत्त्वपूर्ण तपाईँको प्रश्न छ जस्तो जलविद्युत अब भोलिको त हामी एकदमै इलेक्ट्रिसिटी हाइड्रोलाई को कारणले हामी यो साधन स्रोतको विश्वमा अभाव भइरहेको बेलामा यो यसलाई उपयोग गर्नुपर्ने अवस्था थियो तर हामी यसरी सन्धि सम्बन्धमा हामीलाई बाँधिँदैछ यहाँ के हुन्छ भने जति पनि अहिले अन्तर्राष्ट्रिय मुलुकसँग मात्र होइन विदेशीसँग मात्र होइन अन्तर्राष्ट्रिय संस्थाहरूसँग गरेका सम्झौतामा पनि हामी पछि परेका छौँ पछि पारेर हामीलाई बाध्य पारेर सम्झौता गराइएको छ त्यो चाहिँ कर्मचारी हाम्रो ब्युरोक्रेसी चाहिँ कस्तो खतम छ भने त्यसले एकदमै त्यो दलाल भएको छ विदेशीको नेताहरू उस्तै दलाल छन् र तिनीहरूले हामीलाई परिबन्धमा पारेर हामी तल पर्ने गरी गरिएको छ कुनै पनि चिज भोलि अहिले हामी यहाँको आलु पनि अहिले जुत्ता मात्र पनि तपाईँ त्यो गोल्ड स्टार भन्ने एउटा जुत्ता छ त्यो जुत्ता इन्डियामा करोडौँ लान बिक्री गर्न सक्छ करोड 10 करोडसम्म उसले वार्षिक उत्पादन गर्न सक्छ तर हामीलाई कोटा छुट्याएर क्या उसले हेर्नुहोस् है हाम्रो अब इन्डियामा उनीहरू नक्कली बनाएर बेचिरहेछन् हाम्रो ध्वस्त पार्छन् पहिला गलैँचा पनि त्यसरी पश्मिना पनि त्यसरी ध्वस्त पारिदिए अब अरू सबै चिज हाम्रा अदुवादेखि लिएर सबैमा नक्कली हाम्रा त्यो अमृतसरदेखि लिएर सबमा उनीहरूले नक्कली ट्याग लाएर सबै ध्वस्त पार्ने प्लानिङ अन्तर्गत छ होइन त्यो कारणले गर्दाखेरि अब यी नदी नालाहरू यिनीहरूलाई त इन्डियाले चान्चुन सबै नदी नालाहरू उसले ठुला नदी नदीहरू उसले हामीलाई गलत सम्झौताद्वारा फसाइसकेको अब हाम्रो साना अहिले हामीले के भनेका हौँ भने हाम्रा नदीहरूलाई पहिला नेपालभरि घुमाउने एकपल्ट सिँचाइको लागि तपाईँको यो चुरेको किनारै किनार हामीले त्यो कोसीलाई हामी महाकालीसम्म पुर्याउन सक्छौँ के ठुलो कुरा छ भने होइन आजकल यत्रो प्रविधियुक्त छ मान्छे मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरेर छ यहाँ जे कुरा गर्न खोजे पनि हावा कुरा गरौँ भन्छ त्यो गर्दैनन् यिनीहरू किन गर्नै चाहँदैन एउटा बाटो बनाउनु पऱ्यो 50 वर्ष किन हामी गरिब छ हाम्रो तेल हाम्रो यत्रो पैसा खर्च नहुन्थ्यो नि त अहिले के हुन्छ भने बाटो सबै ध्वस्त पारिदिएको छ बनाउने कुनै पनि बाटो छैन तपाईँ 4 घन्टा लाग्ने ठाउँमा 10 घन्टा लाग्छ पुग्नलाई तपाईँको तेल कति भयो डेढी डबलभन्दा बढी खपत गयो नि त होइन तेलमा हाम्रो सबै विदेशी मुद्रा तेलमा गयो त्यस कारण यसरी हामीलाई सुनियोजित रूपमा हामीलाई पिन्जराभित्र उभिएको छ र हामी एकछिन बाहिर निस्कन्छौँ बाहिर निस्क हामीलाई डर लाग्छ बाहिर भन्नुलाई क्या पहिरा पहिले काटिसकेको छ अनि फेरि पिन्जरामै जान्छौँ एउटा खुर्सानी ल्याएर खुवाउँछ खुसी हुन्छौँ ट्याउँ ट्याउँ कराउँछौँ होइन त्यस्तो भएको छ त्यस कारण अब यसपालि चाहिँ अलिकति विचार वैचारिक पक्ष अलिकति राम्रोसँगले उठाउन सक्ने मान्छे छानिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु धेरै छन् तर म अन्तमा प्रश्न गर्न चाहन्छु नेपालको पुँजी नेताहरूको नियन्त्रणमा छ नेताहरूले कालो धन थुपारेका छन् त्यो कालो धन स्विस ब्याङ्कदेखि लिएर अन्य दुबई मलेसिया लगायतका देशहरूमा उनीहरूले सम्पत्ति जोडेर राखेका छन् आफन्तलाई उतै सेटल गरिसकेका छन् छोराछोरी सबै उतै सबै उतै छन् अमेरिका अस्ट्रेलिया लगायतका देशमा उनीहरूले सेटलमेन्ट गरिसकेका छन् नेपालको माया छैन भनेर भनिन्छ त्यसो हो भने ती नेताहरूका ती काला धन कसरी तपाईँहरू नेपाल फर्काउनुहुन्छ पहिलो कुरा त यिनीहरूलाई हेर्नुहोस् यहाँ यति कठोर तरिकाले अब हामी पुग्न सकेनौँ भने त कहाँबाट फर्किन्थ्यो हेर्नुहोस् होइन यिनीहरू नै यिनीहरूलाई नै चुनावमा लगेर अब त्यही केपी ओली त्यही प्रचण्ड त्यही शेरबहादुर देउवा त्यही माधव नेपाललाई फेरि पनि त्यहाँ लगेर त त्यो धन त उनीहरूको खामै रहन्छ यिनीहरूले यहाँ जत्रा महल बनाएका छन् नि विदेशमा त्योभन्दा 10 गुणा ठुला महल छ स्विस ब्याङ्कमा मात्र होइन इन्डियामा धेरै छन् यसका नेताका इन्डियामा जम्मै अहिले इन्डियाले किन बेला बेला धम्काउँछ भने तेरो ब्याङ्क यहाँ रोक्छु है भनेर यिनीहरूलाई नियन्त्रणमा लिन्छ यहाँको नेतालाई ब्याङ्कमा पैसा राखिसकेपछि विदेशी ब्याङ्कमा पैसा राखेपछि त्यो नेतालाई सजिलै नियन्त्रण गर्न सक्छ त्यहाँको सरकारले अनि उसले भनेको सन्धि सम्झौता हस्ताक्षर गराउन सक्छ त्यही कारण उनीहरूले सुनियोजित रूपमा के गर्छ भने यहाँका पहिला हाम्रो जस्तो देशमा यिनीहरूले भ्रष्टीकरण गराउँछन् क्या भ्रष्टीकरण गराएर सबै नेतालाई भ्रष्ट बनाइदिन्छन् र त्यो पैसा लगेर उनीहरू विदेशमा जा विदेशको 1 रुपियाँ ल्याउन सक्नुहुन्न तपाईँ सकिँदैन विदेशमा तपाईँले यही एउटा भ्रष्ट नेताले पनि फकाइ फुलाइ गरेर तपाईँले नेपालमा ल्याउन चाहनुभयो भने सक्नुहुन्न यहाँ के गर्छन् भने यिनीहरूले त्यो कालो धन कहाँबाट आयो खोजी गर्नुपर्छ भने हामीलाई पहिलो कुरा हामीले के गर्नुपर्छ भने संसारभरिको पैसा यसलाई एउटा चाहिँ करमुक्त देश बनाएर जसले जति पनि पैसा ल्याउन सक्ने लाने बेलामा मात्रै विचार गर्ने के ल्याउन चाहिँ दिने ल्याउन दिनुपर्छ त्यो ल्याउन दिने नीति नियम बनाउनुपर्छ हुन त यस्तो गलत तरिकाले भ्रष्टाचार बढ्छ भन्छन् होइन तपाईँ कमसेकम हाम्रो पैसा ल्याउन पहिला ल्याइसकेपछि यी दलाललाई के ठेगान लाउनुपर्छ त हामी जस्ता मान्छेले पछि सक्छौँ नि त त्यसै कारण ऐनलाई लोभ देखाएर पनि पहिला ल्याउने कर छुट दिन्छु भनेर त कालो धन छ भने तपाईँले 5% 10% कर तिर्नुहोस् ल्याउन पाइन्छ भनेर पहिला लोभ देखाएर ल्याउने
ल्याइसकेपछि अनि यहाँ डन्डा चलाउने यी भ्रष्टहरूलाई यिनका सब चियानबाट यिनका उदिनेर निकाल्ने के यिनीहरूका पैसा यिनका छोराछोरी मरेर गयो भने पनि यिनका चियानबाट यिनको लास निकालेर बदनाम हुने किसिमले यिनका छोराछोरीहरूले पनि त्यो पैसा तिर्ने वातावरण बनाउनुपर्छ नत्र देश बन्दैन बन्दैन निकै गम्भीर अवस्थामा देश पुगिसकेका छ गम्भीर अवस्थामा छ अब पनि यसपालि पनि गलत निर्णय गर्नुभयो यो देशका नागरिकले गलत मत गलत ठाउँमा दिनुभयो भने यो देश अर्को चुनाव तपाईँले देख्न पाउनुहुन्न तपाईँ यिनै भ्रष्टहरू पाँच वर्ष अगाडि पनि हामीले बहुमत दुई तिहाई बहुमत दिएर प्रचण्ड केपी ओली र माधव नेपाललाई पठायौँ त्यो दुई तिहाई बहुमतको हिसाब नगरिकन तपाईँ फेरि त्यसैलाई भोट हाल्नुहोस् यहाँ पनि त्यसैको प्यादालाई हाल्नुभयो भने यो तपाईँले राष्ट्रप्रति गरेको गम्भीर अपराध हो तपाईँ पापी नै हो राष्ट्रघाती नै हो यो देश मेरो देश भन्ने तपाईँलाई कुनै अधिकार छैन यदि तपाईँ अघिल्लो पटक दुई तिहाई दिएको एमाले दुई तिहाई दिएको तपाईँले प्रचण्ड माओवादी र दुई तिहाई दिएर पठाएको त्यो माधव नेपालकै पार्टीलाई यसपालि पनि भोट हाल्नुहुन्छ भने तपाईँ यो देशप्रति राष्ट्रघात गर्दै हुनुहुन्छ तपाईँ नेपाल आमाको मासु खाँदै हुनुहुन्छ नेपाल आमाको रगत खाँदै हुनुहुन्छ त्यो चुस्ने ती चुसासँग तपाईँको पनि मिलुमतो छ यो त्यो भोट हाल्नेहरूको जसले तिनीहरूलाई फेरि हाल्छ त्यसरी हामी जस्ता मान्छेहरू हामीले गाली गरेको होइन यो यथार्थ बका बताएको किनभने पाँच वर्ष अगाडिको हिसाब नमागिकन तपाईँ अहिले एकैचोटि उधारोमा फेरि गफका भरमा ए हामी त भनेर सङ्गठित शक्तिले सङ्गठित अपराध हुने होइन यो सङ्गठित रूपमा सबैले चाउचाउ चाउचाउ भन्दाखेरि गएर चाउचाउ पनि भन्नुपर्ने वाई वाई भनेपछि चाउचाउ हो भने बुझे जस्तो सबैले भ्रष्टीकरण गर्नमा तिनीहरूले विज्ञापन गरेका भरमा तिनीहरूलाई फेरि भोट नहालौँ यसपालि सोचौँ अघिल्लो दुई तिहाई दिएकालाई कम्तीमा पनि यसपालि रोकौँ र हामी जस्ता मान्छेहरूलाई यो ठाउँबाट छाडौँ यो ठाउँलाई यो क्षेत्रलाई काठमाडौँ क्षेत्र नम्बर दुईलाई उजिल्याउने र यो क्षेत्रलाई एउटा पर्यटक स्थल बनाउनमा म दिलो ज्यानले लाग्ने छु मैले भनेको छु सर एक दुईवटा कुरा म राख्न चाहन्छु मैले शाली नदीलाई अन्तर्राष्ट्रियकरण गर्छु भनेको छु मैले एउटा तामाङ गुम्बा यो ठाउँमा एउटा तामाङको कल्चर जोगाउनको लागि तामाङ गुम्बा बनाउँछु भनेको छु कुण्डेश्वरको एउटा पटाममा जानुहोस् अलिपरतिर कुण्डेश्वरको यस्तो अद्भुत ठाउँ छ त्यहाँ त्यहाँ कुण्डेश्वरको एउटा विशाल वेदाश्रम एउटा ज्ञान हामी ध्यान पनि गर्छौँ नि त हामी ध्यान गर्छौँ विपस्यना गरिराखेको छु मैले म बिहान बिहान विपस्यना गर्छु भगवान् बुद्धको अनुयायी हुँ भने म भगवान् शिवको पनि अनुयायी हुँ त्यहाँ एउटा एकदम राम्रो ध्यान शिविर त्यहाँ बनाऊ त्यो गर्न सकिन्छ यो साँखुलाई एउटा पर्यटक स्थल एउटा एन्टिक एउटा पौराणिक सहर त्यसलाई बचाएर राखौँ यो मनोहरा कागेश्वरी यो करिडोर बनाएर हामी यसलाई यहाँको पुरै यो जुन ट्राफिक जाम छ यो कोटेश्वरको यो ट्राफिक जाम हटाउनलाई केही ठुलो कुरा पनि छैन हेर्नुहोस् त्यहाँ अहिले तिमीले तपाईँ हामी एउटा विचार गरौँ कमिलो एउटा पाइला जत्रो ठाउँमा कसरी धेरै कमिलाहरू आँट्छन् होइन त्यो किन उनीहरू ठिक ढङ्गले गर्छन् अहिले तत्काल हटाउन उनीहरू लेनमा हिँड्छन् क्या लेनमा हिँडेको कमिलो लेनमा हिँडेको कारणले उसले उसलाई ट्राफिक जाम हुँदैन नि त हामीले त्यहाँ अहिले लेन व्यवस्था तत्काललाई गर्ने ठिक ढङ्गले एक दोस्रो कुरा हामीले अन्डर पासवे बनाइदिने मात्र हो भने त्यो ठुलो कुरा हो त त्यो होइन नि त यो जोरपाटी यहाँ हेर्नुहोस् न यो बाटो यी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो बाटो यस्तो दुर्गति राखेर माधव नेपालले भोट यही बाटो भनेर जिते होइन यो बाटो बजेट छ बनाउँदैन हेर्नुहोस् यो अवस्था छ यो सबै गर्न सकिन्छ आदरणीय काठमाडौँ क्षेत्र नम्बर दुईका नागरिकहरूलाई मेरो हात जोडेर बिन्ती छ यसपालि एकपटक पुण्य पर्साई मेरो लागि म अवसर मागिरहेको छैन यो क्षेत्रको लागि यो ठाउँको लागि र यो राष्ट्रको लागि ठिक ढङ्गले विचार राख्न सक्ने त्यो आवाजको लागि म अवसर खोजिरहेको छु तपाईँ जो हुनुहुन्छ तपाईँले आफ्नो छेउछाउको दाजुभाइ दिदीबहिनी छिमेकीहरूलाई भनेर यसपालि आमा चुनाव चिन्ह काखमा बालक लिएकी आमा चुनाव चिन्हमा भोट हालेर मलाई एकपटक अवसर दिनुहोस् अनि हेर्नुहोस् सांसद कस्तो हुँदो रहेछ सांसद कस्तो हुनुपर्छ त्यो म देखाउँछु गरेर उदाहरणीय सांसद बन्नुहुन्छ बनेर देखाउँछु गौरव लाग्दो गरौँ यो मेरो क्षेत्रको लागि यस्तो हामीले खोजेको जस्तो धन्न अहिले चाहिँ पाइयो है कस्तो व्यक्तिलाई म तालिन्छ भन्ने दिनु त्यो बन्न दिनुहुन्न त्यो भूत भइसक्यो त्यो माधव नेपाल भइसक्यो अब पुण्य पर्साई हो यो वर्तमान हो यो भविष्य हो हामी यहाँलाई जितको शुभकामना दिन्छौँ महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ आभार व्यक्त गर्छौँ एकदम धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद छ